नमस्कार, भर्चुअल स्कुल नेपालमा तपाईहरुलाई स्वागत छ। आजको हाम्रो टपिक रहेको छ लिनियर इक्वेसन। के हो त लिनियर इक्वेसन भन्ने कुरा चाहिँ बुझ्न जाँदा पहिला हामीले इक्वेसन भनेको के हो भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। कुनै पनि एउटा एक्सप्रेसनलाई बीचमा इक्वल्स टु साइनले कुनै अर्को एक्सप्रेसनसँग चाहिँ इक्वेट गर्यो भने त्यसलाई हामीले इक्वेसन भन्छौँ। फर इक्जाम्पल मानौँ x चाहिँ 4 सँग बराबर छ भने यसलाई हामीले एउटा के भन्छौँ इक्वेसन भन्छौँ। यसलाई यो किन इक्वेसन भएको भन्दाखेरि सिम्पली एउटा के बुझ्नु पर्यो, एक्सप्रेसनको बीचमा इक्वल्स टु आएर कुनै कन्स्ट्यान्टसँग अथवा कुनै एउटा भेरिएबलसँगै x इक्वल्स टु y हैन, यहाँ x इक्वल्स टु 4 आयो, कन्स्ट्यान्टसँग इक्वल भएर आयो। सेकेन्डमा चाहिँ के भएर आयो, x इक्वल्स टु y आयो, दुईटा भेरिएबल नै इक्वल भएर आयो। जस्ट जे कन्स्ट्यान्टसँग इक्वल भएर आए पनि भेरिएबलसँग इक्वल भएर आए पनि बीचमा इक्वल्स टु साइन आएपछि यसलाई के भनिन्छ, इक्वेसन भनिन्छ। यो चाहिँ के भयो, इक्वेसन ओन्ली। अब यो दुईटा मध्ये कुन इक्वेसनलाई चाहिँ हामीले लिनियर इक्वेसन भन्छौँ, कुन इक्वेसनलाई चाहिँ लिनियर इक्वेसन भन्दैनौँ भनेर बुझ्नलाई चाहिँ हामीले के हेर्नुपर्ने हुन्छ भन्दाखेरि टु फाइन्ड द इक्वेसन टु बी linear we have to find the degree of the given equation। अब हामीले इक्वेसनको डिग्री कसरी पत्ता लगाउने, यो डिग्री अफ इक्वेसन पत्ता लगाउनलाई चाहिँ हामीले के गर्नुपर्छ, भेरिएबलको डिग्री हेर्नुपर्छ अथवा भेरिएबलको हामीले के हेर्नुपर्ने हुन्छ, पावर अथवा डिग्री अफ गिवन भेरिएबल। त्यो इक्वेसनमा भएको भेरिएबलको के हेर्नुपर्ने हुन्छ हामीले, पावर। अब यहाँ भएको दुईटा इक्वेसनको चाहिँ हामी भेरिएबल हेरौँ। यहाँ एउटा मात्रै भेरिएबल छ x, यसको पावर छ कति 1, सो यो इक्वेसनको डिग्री कति हुन्छ 1। तर यहाँ चाहिँ हामीसँग दुईटा भेरिएबल छ भनेपछि x को भेरिएबल, x भेरिएबलको पावर छ 1, y भेरिएबलको पावर छ त्यसको पनि 1। दुईटैको 1 भएपछि यसलाई जोड्न चाहिँ पाइदैन। दुईटैको पावर भएपछि दुईटैको पावर सेम भयो 1 भएपछि यसको डिग्री पनि के नै हुन्छ त 1 नै हुन्छ, यसको डिग्री 2 चाहिँ हुँदैन। तर x स्क्वायर प्लस y इक्वल्स टु 4 आयो भने यो पनि एउटा इक्वेसन हो, लिनियर इक्वेसन हो कि होइन भन्ने कुरा चाहिँ अब यहाँ थाहा पाउनलाई यसको डिग्री पनि 1 आयो भनेपछि यो लिनियर इक्वेसन हो रहेछ, यसको डिग्री पनि 1 आयो यो पनि लिनियर इक्वेसन हो रहेछ। तर यो इक्वेसन चाहिँ लिनियर इक्वेसन हो कि होइन थाहा पाउनलाई चाहिँ पहिला हामीले के गर्नु पर्यो, गिवन भेरिएबलको पावर निकाल्नु पर्यो। भनेपछि यहाँ के छ, x को पावर छ 2, यहाँ y को पावर छ 1। हाम्रो हाईएस्ट पावर नै डिग्री अफ द इक्वेसन हुन्छ। हाम्रो हाईएस्ट पावर कति भयो त 2 र 1 का 2 इज हाईएस्ट, सो द डिग्री अफ इक्वेसन x स्क्वायर प्लस y इक्वल्स टु 4 इज 2। भनेपछि यसको डिग्री कति भयो 2। डिग्री 2 हुने बित्तिकै यो लिनियर इक्वेसन भएन, यो के इक्वेसन हुन्छ त हाम्रो क्वाड्रेटिक इक्वेसन। क्वाड्रेटिक इक्वेसनको बारेमा हाम्रो छुट्टै अर्को भिडियो छ, क्वाड्रेटिक इक्वेसनको बारेमा बुझ्नलाई तपाईहरुले त्यो भिडियो हेर्नु होला। अब यहाँ जाउँ, हामीले यो गिवन इक्वेसन x इक्वल्स टु 4 अनि अर्को एउटा इक्वेसन छ x इक्वल्स टु y भन्ने दुईटा इक्वेसन चाहिँ के रहेछ, लिनियर इक्वेसन रहेछ भन्ने कुरा थाहा पायौँ। तर यो दुईटा इक्वेसन फरक छ। यो इक्वेसनलाई चाहिँ के भन्छौँ हामीले, लिनियर इक्वेसन अफ वान भेरिएबल। एउटा मात्रै भेरिएबल छ x, त्यही भएर यसलाई लिनियर इक्वेसन अफ वान भेरिएबल भन्छ भने यो इक्वेसनलाई चाहिँ के भन्छौँ हामीले, लिनियर इक्वेसन अफ टु भेरिएबल्स। त्यसै गरी हामीसँग अब लिनियर इक्वेसन अफ मेनी भेरिएबल्स पनि हुनसक्छ, भेरिएबल जतिवटा पनि हुनसक्छ x, y, z, a, b, c, d है। अब यो लिनियर इक्वेसन पनि साइमल्टेनियस लिनियर इक्वेसन भनिन्छ। के हो साइमल्टेनियस भन्ने कुरा चाहिँ के भन्ने कुरा बुझ्नुपर्छ हामीले। यदि मोर देन वान इक्वेसन आयो, 2 इक्वेसनसम्म आयो भने त्यसलाई के भनिन्छ हामीले, साइमल्टेनियस इक्वेसन भनिन्छ। यदि लिनियर इक्वेसन आयो भने साइमल्टेनियस लिनियर इक्वेसन भनिन्छ। फर इक्जाम्पल यहाँ के छौँ, simultaneous
लिनियर इक्वेसन इक्जाम्पल लियौँ हामीले x plus y equals to 4 x equals to x minus y equals to 1 a plus b equals to 2 हामीसँग तीनटा एक्जाम्पल छ x plus y equals to 4 x minus y equals to 1 a plus b equals to 2 यो तीनटै इक्वेसन चाहिँ के हो लिनियर इक्वेसन हो अब हामीले यी मध्ये कुनै दुईटा चाहिँ के इक्वेसन हुन्छ साइमल्टेनियस लिनियर इक्वेसन हुन्छ कुनलाई चाहिँ हामीले साइमल्टेनियस लिनियर इक्वेसन भन्ने भन्दा दुईटा इक्वेसनलाई हामीले साइमल्टेनियस लिनियर इक्वेसन भन्छौँ कुनलाई इक्वेसन 1 इक्वेसन 2 र इक्वेसन 3 मध्ये इक्वेसन 1 एन्ड 2 आर चाहिँ साइमल्टेनियस लिनियर इक्वेसन किन साइमल्टेनियस लिनियर इक्वेसन हुनलाई के हुनुपर्छ इक्वेसन पनि लिनियर हुनै पर्यो यसको पनि पावर 1 यसको पनि पावर 1 यो चाहिँ के हो लिनियर इक्वेसन अफ टु भेरिएबल यो पनि लिनियर इक्वेसन अफ टु भेरिएबल दुईटा इक्वेसन साइमल्टेनियस लिनियर इक्वेसन हुनलाई चाहिँ तिनीहरुको भेरिएबल सेम हुनु पर्यो यहाँ पनि x र y भेरिएबल नै छ यहाँ पनि के छ x र y नै भेरिएबल छ तर यहाँ थर्ड इक्वेसनमा जाउँ a र b छ भेरिएबल भनेपछि यो फर्स्ट र थर्ड पनि लिनियर साइमल्टेनियस इक्वेसन होइन सेकेन्ड र थर्ड पनि साइमल्टेनियस इक्वेसन होइन साइमल्टेनियस इक्वेसन हुनलाई के हुनु पर्यो भेरिएबल सेम हुनु पर्यो अब यस्तो साइमल्टेनियस इक्वेसनलाई सल्भ गर्ने तरिका के छ भने साइमल्टेनियस लिनियर इक्वेसन सल्भ गर्ने चारवटा तरिका छ एउटा छ सब्स्टिट्युसन मेथड अर्को छ इलिमिनेसन मेथड अर्को छ इक्वेटिङ मेथड र फोर्थमा छ ग्राफिकल मेथडको लागि चाहिँ हामीलाई ग्राफ चाहिन्छ बाँकी तीनटा इक्वेसनको लागि चाहिँ हामीलाई ग्राफ चाहिँदैन त्यही यो चाहिँ हामीले क्याल्कुलेसन गरेर सल्भ गर्न मिल्छ सब्स्टिट्युसन मेथड भनेको कस्तो मेथड हो जहाँ चाहिँ हामीसँग दुईटा भेरिएबल हुन्छ x एन्ड y x को भेरिएबल चाहिँ हामीले अर्को इक्वेसनमा लगाएर सब्स्टिट्युट गर्छौँ त्यही भएर यसलाई सब्स्टिट्युसन मेथड भनिन्छ अहिले हामीले इक्जाम्पल गरेर हेर्छौँ इलिमिनेसन मेथडमा जानुपर्दा चाहिँ इलिमिनेसन मेथडले के भन्छ x अथवा y x एन्ड y मध्ये कुनै एउटा भेरिएबललाई चाहिँ हामीले इलिमिनेट गर्छौँ त्यही भएर यसलाई चाहिँ के भनिन्छ इलिमिनेसन मेथड भनिन्छ इक्वेटिङ मेथडमा के भन्छ दुईटा इक्वेसनबाट एउटै भेरिएबलको भ्यालु निकालेर त्यसलाई के गरिन्छ इक्वेट गरिन्छ अब हामीले यहाँ इक्जाम्पल गरेर हेरौँ हामीले तीनटै मेथडलाई अप्लाई गरेर हेरौँ एउटा इक्जाम्पल लियौँ x plus 2y equals to 8 and x plus y equals to 5 हामीसँग यो दुईटा इक्वेसन छ साइमल्टेनियस इक्वेसन यसलाई फर्स्टमा हामीले सब्स्टिट्युसनबाट गरौँ सब्स्टिट्युसन मेथडबाट गर्दा के हुन्छ यहाँ x plus 2y equals to 8 लाई इक्वेसन नम्बर 1 मानौँ x plus y equals to 5 लाई इक्वेसन नम्बर 2 मानौँ यहाँबाट के हुन्छ from equation number 1 equation 1 बाट के हो अघि भने जस्तो कुनै एउटा भेरिएबलको चाहिँ भ्यालु फाइन्ड गरौँ x plus 2y equals to 8 छ यहाँबाट x को भ्यालु के आउँछ 8 minus 2y आउँछ यसलाई इक्वेसन नम्बर 3 मानौँ अब यो x को भ्यालुलाई चाहिँ हामीले कहाँ लगेर पुट गर्छौँ त इक्वेसन नम्बर 2 मा हेरौँ यहाँ from equation I and इक्वेसन सेकेन्ड के हुन्छ x plus y equals to 5 छ x को भ्यालु के छ हामीसँग 8 minus 2y 8 minus 2y plus y equals to के हुन्छ 5 that is 8 minus y equals to
5 that is 8 minus 5 equals to y. Y equals to कति आन्सर आयो हाम्रो 3. सिमिलरली अब y को भ्यालु लगाएर फेरि हामीले के गरौँ इक्वेसन नम्बर 1 मा राखौँ अथवा 2 मा राखौँ. पुटिङ द भ्यालु अफ y in equation number 2 के छ हाम्रो इक्वेसन नम्बर 2 x plus y equals to 5 x plus y भनेको कति छ 3 equals to 5 that is x equals to 5 minus 3 2 आन्सर भनेपछि हाम्रो x र y को भ्यालु कति आयो 2 and 3 आयो. फर्स्ट इक्वेसन को हाम्रो एक्जाम्पल नम्बर 1 को x र y को आन्सर कति आयो 2 and 3 यहाँ लेखौँ आन्सर x equals to 2 and y equals to 3. अब हामीले यही इक्वेसनलाई चाहिँ इलिमिनेसन मेथडबाट गर्दा के हुन्छ यहाँ आन्सर पनि के आउनुपर्छ सेम आउनुपर्छ 2 र 3 नै आउनुपर्छ. मेथड डिफरेन्ट भए पनि आन्सर के आउँछ सेम आउँछ. अब हामीले यसलाई इलिमिनेसन मेथडबाट ट्राई गरेर हेरौँ. इलिमिनेसन मेथडमा के हुन्छ अघि हामीले के भनेको थियो इलिमिनेसन मेथड भनेको चाहिँ कुनै एउटा भ्यालुलाई चाहिँ इलिमिनेट गर्ने भनेको थियो. अब भ्यालु इलिमिनेट गर्नलाई पहिला के हेर्नु पर्यो भ्यालुको हामीले के हेर्नु पर्यो त कोफिसिएन्ट चाहिँ हेर्नु पर्यो. भेरिएबलको सरी भ्यालु भन्दा भेरिएबलको के हेर्नु पर्यो कोफिसिएन्ट चाहिँ सेम हेर्नु पर्यो. अब यहाँ x को कोफिसिएन्ट यहाँ पनि 1 छ यहाँ पनि के छ 1 भनेपछि सेम कोफिसिएन्ट भएको भेरिएबललाई चाहिँ क्यान्सलेसन गर्न सजिलो हुन्छ. हामीले चाहिँ प्लस a माइनस a भयो भने यो क्यान्सल हुन्छ. त्यसै गरी 3z माइनस 3z हैन प्लस माइनस एउटै चाहिँ भेरिएबल विथ सेम कन्स्ट्यान्ट प्लस र माइनस भयो भने त्यसलाई के हुन्छ त्यो क्यान्सल हुन्छ. त्यसै गरी यहाँ पनि हामीले त्यही मेथड लगाएर हेर्नु पर्दा यहाँ पनि x यहाँ पनि x यसको कोफिसिएन्ट पनि के छ 1 छ यसको कोफिसिएन्ट पनि 1 छ. तर यसको साइन चाहिँ के छ सेम. तर हाम्रो साइन के चाहिन्छ डिफरेन्ट. यो साइन चेन्ज गर्नलाई चाहिँ हामीले के गर्नुपर्छ यो दुईटा इक्वेसनलाई सबट्र्याक्ट गर्नुपर्छ. अब यहाँ हेरौँ subtracting equation I ठीक छ इक्वेसन I from इक्वेसन I लाई इक्वेसन I बाट घटाउँदा के हुन्छ x plus 2y equals to 8 x plus y equals to 5. सबट्र्याक्टिङ गरिसकेपछि हाम्रो साइन के हुन्छ चेन्ज हुन्छ. यहाँ x को साइन अगाडि प्लस थियो यो माइनस भयो y को के छ प्लस छ यो पनि माइनस भयो 5 पनि प्लस छ यो पनि माइनस भयो. अब हाम्रो यो अगाडिको साइन यहाँ प्लस छ प्लस र माइनस के भयो यहाँ एउटै भेरिएबलको क्यान्सलेसन भयो इलिमिनेट भयो. x भन्ने भ्यालु चाहिँ यहाँबाट के भयो इलिमिनेट भयो. अब हामीसँग एउटै मात्रै भेरिएबल छ y 2y माइनस y भनेको कति भयो y इक्वल्स टु 8 माइनस 5 भनेको कति आयो 3 आयो आन्सर. अघि पनि हाम्रो y को भ्यालु 3 नै आएको थियो अहिले पनि के आयो 3 नै आएको थियो. अब फेरि यो y को भ्यालु चाहिँ हामीले ल कहाँ पुट गर्नु पर्छ त इक्वेसन नम्बर 2 मा पुट गर्दाखेरि के हुन्छ यहाँ पुटिङ y equals to 3 in इक्वेसन नम्बर 2 के हुन्छ x plus 3 equals to 5 x equals to 5 minus 3 that is 2 आन्सर. ल इलिमिनेसन मेथडबाट नि x र y को भ्यालु 2 and के नै आयो त 3 नै आयो. यसरी सब्स्टिट्युसनबाट आएको थियो. अब यही क्वेसनलाई हामीले इक्वेटिङ मेथडबाट गरौँ के हुन्छ इक्वेटिङ मेथडले के भन्छ इक्वेटिङ मेथड भनेको चाहिँ दुईटै इक्वेसनबाट एउटै भेरिएबलको चाहिँ भ्यालु पत्ता लगाएर त्यो भ्यालुलाई चाहिँ के गर्नुपर्ने हुन्छ इक्वेटिङ गर्नुपर्ने हुन्छ. फर इक्जाम्पल यहाँ अब फ्रम इक्वेसन 1 इक्वेसन 1 बाट के आउँछ यहाँ x को भ्यालु निकाल्नु हामीले x plus 2y equals to 8 x भनेको के हुन्छ 8 minus 2y भयो. त्यसै गरी फ्रम इक्वेसन नम्बर 2 बाट नि हामीले x को भ्यालु निकाल्नु पर्यो. यहाँ x को भ्यालु निकालेर छ भने 2 बाट नि के गर्नु पर्यो हामीले x को भ्यालु निकाल्नु पर्यो. x plus y equals to कति छ 5 x को भ्यालु कति हुन्छ यहाँ 5 minus y हो. ल
इक्वेसन नम्बर 1 बाट नि हामीसँग x को भ्यालु छ, इक्वेसन नम्बर 2 बाट नि हामीसँग के को भ्यालु छ यहाँ x को भ्यालु छ। यो x र यो x त एउटै x हो, x को भ्यालु के हुन्छ इक्वल हुन्छ। अब यसलाई इक्वेटिङ गरौँ, फ्रम इक्वेटिङ गर्दा के हुन्छ यहाँ x - 2y बराबर के हुन्छ यहाँ 5 - y हुन्छ। ल अब यसलाई भेरिएबललाई एकातिर साइडमा लिएर आऊ, 8 - 5 = 2y - y, that is 3 = y। यसलाई लेख्दाखेरि y = 3 आन्सर। अगेन x भनेको कति छ हाम्रो 5 - y। यो y को भ्यालु यो यसमा राख्ने आन्सर एउटै आउँछ, यसमा राख्ने आन्सर एउटै आउँछ। यहाँ हेरौँ 5 - 3 that is के आयो 2। यसमा राखेर हेरौँ हामीले x = 8 - 2y, 8 - 2 into के छ 3 that is 8 - 6 that is 2। जताबाट नि के आउँछ एउटै आन्सर आउँछ भनेपछि जुन मेथडबाट गरे पनि एउटै इक्वेसनलाई जुन मेथडबाट गरे पनि भ्यालु के आउने रहेछ सेम नै आउने रहेछ। यसमा हाम्रो भ्यालु के आयो x को भ्यालु 2 and 3 आयो। हामीले अब अर्को इक्वेसन ट्राई गरौँ, साइमल्टेनियस लिनियर इक्वेसन 5x + 4y = 14 छ। अर्को छ 2x + 3y = 7 छ। त्यसलाई हामी सब्स्टिट्युसन मेथड लगाएर सल्भ गर्न ट्राई गरौँ। यहाँ हेरौँ आन्सर कति आउँछ। सोलुसन सब्स्टिट्युसन मेथडलाई के गर्नुपर्ने हुन्छ इक्वेसन 1 बाट कुनै एउटा भेरिएबलको भ्यालु पत्ता लगाएर त्यो भ्यालुलाई चाहिँ हामीले इक्वेसन नम्बर 2 मा सब्स्टिट्युट गर्नुपर्ने हुन्छ। त्यही भएर यसलाई पनि सब्स्टिट्युसन मेथड भनेको। यहाँ हेरौँ फ्रम इक्वेसन नम्बर 1 इक्वेसन 1 बाट हामीले के को भ्यालु निकाल्नु अब x को भ्यालु निकालौँ 5x + 4y = 14 छ हाम्रो इक्वेसन नम्बर 1। यहाँबाट x को भ्यालु निकाल्दा के हुन्छ 14 - 4y / 5 हुन्छ। अब यो x को भ्यालुलाई चाहिँ हामीले कहाँ पुट गरौँ यहाँ इक्वेसन नम्बर 2 मा पुट गर्दाखेरि के हुन्छ यहाँ पुटिङ द भ्यालु अफ x इन इक्वेसन नम्बर 2। इक्वेसन नम्बर 2 मा पुट गर्दा के हुन्छ हाम्रो इक्वेसन नम्बर 2 के छ 2x + 3y = 7 छ। यहाँ भ्यालु पुट गरौँ 2 ब्र्याकेट x भनेको कति आउँछ हाम्रो 14 - 4y / 5 ब्र्याकेट क्लोज प्लस 3y = 7 छ। यसलाई फर्दर सल्भ गर्नु के हुन्छ यहाँ 2 ले ब्र्याकेट ओपन गर्दा के हुन्छ 14 × 2 28 - 4y × 2 8y / 5 प्लस के छ 3y = 7 छ। अब हामीसँग यहाँ 3y को पनि के छ 1 छ, 5 र 1 को एलसिएम के हुन्छ 5 नै हुन्छ। यहाँ न्युमिनेटरको जे छ त्यही नै हो एज इट इज प्लस 5 / 1 भनेको के हुन्छ 5 हुन्छ। 5 × 3y 15y = 7। यसलाई फर्दर सल्भ गरौँ 28 प्लस 7y = 5 × 7 कति हुन्छ 35 7y = 35 - 28 7y = 7 हुन्छ। y = 7/7 that is 1 आयो। हाम्रो y को आन्सर कति आयो 1 आयो। अब फेरि यो y को भ्यालु लगाएर हामीले इक्वेसन नम्बर 1 मा राख्दा के आउँछ x को भ्यालु आउँछ। अथवा त्यो y को भ्यालु यहाँ दुईटामा नराखेर हामीले यहाँ राख्दा पनि पाइन्छ। यहाँ पनि हामीले x को भ्यालु निकालेछौँ, यो पनि फ्रम इक्वेसन नम्बर 1 बाटै आएको। यहाँ हेरौँ x को भ्यालु के हुन्छ अगेन x = कति छ हामीसँग 14 - 4y / 5। यो भनेको 14 - 4 × y भनेको के छ 1/5 that is 14 - 4/5 14 - 4 भनेको 10/5 that is 2 आन्सर। x को भ्यालु के आयो हामीसँग यहाँ 2 आयो। x को भ्यालु के आयो 2, y को भ्यालु कति आयो 1। लेखिराखौँ हामीले x = कति आएछ 2, y = 1। यो चाहिँ हामीले सब्स्टिट्युसन मेथडबाट आन्सर निकालेको। अब यही इक्वेसनलाई हामीले इलिमिनेसन मेथडबाट ट्राई गरौँ के हुन्छ। elimination method
इलिमिनेसन मेथडको चाहिँ इलिमिनेसन मेथडमा कसरी गर्ने हो हामीले सोल्युसन भन्दा कुनै एउटा भेरिएबल x अथवा y यसमा x र y छ त्यही भएर x र y कुनैमा a जे जुन गिवन छ भेरिएबल त्यो गिवन भेरिएबललाई के गर्नुपर्ने हुन्छ हामीले इलिमिनेट गर्नुपर्ने हुन्छ। अब यहाँ मानौँ x र y छ दुईटा भेरिएबल अथवा कि हामीले x लाई इलिमिनेट गर्नुपर्यो अथवा y लाई इलिमिनेट गर्नुपर्यो। कुनलाई इलिमिनेट गर्ने भनेर हेर्नु कसरी थाहा पाउने भन्दाखेरि चाहिँ कोफिसिएन्ट पहिला हेर्नुपर्छ भनेदेखि कोफिसिएन्ट सेम जुन छ त्यसैलाई नै इलिमिनेट गर्ने। तर यो केसमा कोफिसिएन्ट कुनै पनि भेरिएबलको सेम छैन। यहाँ x को कोफिसिएन्ट 5 छ, यहाँ तल सेकेन्ड इक्वेसनमा x को कोफिसिएन्ट छ 2, यो पनि बराबर छैन। यहाँ पनि छ y को कोफिसिएन्ट 3 छ, यहाँ y को कोफिसिएन्ट कति छ 4, भनेपछि यो दुईटै बराबर छैन। अब यसलाई कसरी इलिमिनेट गर्ने त? फर्स्ट अफ अल के गर्नुपर्छ हामीले, यदि चाहिँ कुनै पनि भेरिएबलको कोफिसिएन्ट सेम छैन दुईटा इक्वेसनमा भने त्यो कोफिसिएन्टलाई चाहिँ हामीले सेम बनाउनु पर्ने हुन्छ। कसरी सेम बनाउनु पर्ने हुन्छ यहाँ हेरौँ। यदि हामीले x लाई इलिमिनेट गर्ने हो भने हामीले दुईटा x र y को x लाई इलिमिनेट गर्ने हो भने दुईटा इक्वेसनको x को कोफिसिएन्ट लिनु पर्ने हुन्छ। यहाँ फर्स्ट इक्वेसनको x को कोफिसिएन्ट छ 5, सेकेन्ड इक्वेसनको x को कोफिसिएन्ट छ 2। यो दुईटा इक्वेसनको कोफिसिएन्टलाई चाहिँ हामीले के लिनु पर्ने हुन्छ, यसको एलसीएम लिनु पर्ने हुन्छ। अब 5 र 2 को एलसीएम चाहिँ हामीसँग के हुन्छ 10 हुन्छ हो। 5 र 2 को एलसीएम के भयो 10 भयो। अब त्यो 10 ले चाहिँ हामीले 10 लाई चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, यो x को कोफिसिएन्ट चाहिँ हामीले 10 बनाउनलाई चाहिँ त्यही हिसाबले इक्वेसन नम्बर 1 र इक्वेसन नम्बर 2 मा चाहिँ के गर्नुपर्ने हुन्छ मल्टिप्लाई गर्नु हुन्छ। यहाँ हेरौँ कसरी गर्ने। 5x + 4y = 14 छ। हामीलाई चाहिने छ x को कोफिसिएन्ट 10, तर इक्वेसन नम्बर 1 मा x को कोफिसिएन्ट अलरेडी के आइसकेको छ 5, भनेपछि हाम्रो यहाँ इन्टु 2 गर्दाखेरि के हुन्छ, यहाँ x को कोफिसिएन्ट के आउँछ 10। सिमिलरली यहाँ अर्को इक्वेसन पनि जाउँ, 2x + 3y = 7 भन्ने एउटा इक्वेसन छ, इक्वेसन नम्बर 2। यसमा x को कोफिसिएन्ट छ 2, तर हामीलाई चाहिने छ 10, भनेपछि 2x लाई 10x बनाउनलाई हामीले कति लिनु पर्ने हुन्छ, यहाँ 5। अथवा सिम्पली के बुझ्नु पर्यो भन्दाखेरि इक्वेसन नम्बर 2 को x को कोफिसिएन्टले इक्वेसन नम्बर 1 मा इन्टु गर्ने, इक्वेसन नम्बर 1 को x को कोफिसिएन्टले इक्वेसन नम्बर 2 मा मल्टिप्लाई गर्ने। यसरी बुझ्दा पनि हुन्छ, सजिलो तरिकाले बुझ्दै हो है। अब यसलाई इक्वेसन नम्बर के मानौँ, थर्ड मानौँ, यसलाई इक्वेसन नम्बर 4th मानौँ। अब यहाँ हेर्नु इक्वेसन नम्बर 4th एन्ड 3rd के हुन्छ अनसल्भिङ, सल्भ गर्दा के हुन्छ इन्टु गरौँ यहाँ 2 ले सबैलाई 10x + 8y = 28 भयो। 5 ले खोलौँ यहाँ 10x + 15y = कति हुन्छ 35। यो इक्वेसन नम्बर 3rd र 4th नै हुन्छ यो, किन हामीले त्यसैलाई अनसल्भिङ गरेर खोलेको हो। अब इलिमिनेसन गरौँ। अब त हामीसँग x को कोफिसिएन्ट सेम छ, तल पनि के छ 10 छ, माथि पनि के छ 10 रहेछ, भनेपछि यसलाई हामीले के गर्नु मिल्छ, अब क्यान्सलेसन गर्नु मिल्छ अथवा इलिमिनेसन गर्नु मिल्छ। अब इलिमिनेसन गर्दा पहिला के हेर्नुपर्छ हामीले, कोफिसिएन्ट मात्रै सेम भएर पनि हुँदैन, तिनीहरूको साइन पनि के हुनुपर्छ डिफरेन्ट हुनुपर्छ। साइन चाहिँ सेम भएर हुँदैन भने चाहिँ यो 10x को साइन के छ यहाँ प्लस, यो 10x को साइन के छ यहाँ पनि प्लस। यदि साइन सेम छ भने हामीले के गर्नुपर्छ सबट्र्याक्ट गर्नुपर्छ, यदि साइन डिफरेन्ट छ भने हामीले के गर्नुपर्छ एड गर्नुपर्छ। भनेपछि हाम्रो 10x र तलको 10x को साइन के छ सेम छ भने चाहिँ हामीले यसलाई के गर्नु पर्यो, इक्वेसन नम्बर 3rd र 4th लाई माइनस गर्नु पर्यो अथवा सबट्र्याक्ट गर्नु पर्यो। यहाँ हेरौँ अब सबट्र्याक्टिङ इक्वेसन के 3rd फ्रम इक्वेसन 4th, 4th बाट कति घटाउनु पर्यो हामीले 3rd घटाउनु पर्यो। यहाँ हेरौँ 4th बाट 3rd घटाउनु भने चाहिँ पहिला 4th लेख्नु पर्यो इक्वेसन 10x + 15y = कति छ 35 छ, अनि इक्वेसन नम्बर 3rd छ 10x + 8y = कति छ 28। सबट्र्याक्सन गर्ने भनेपछि हामीले साइन के गर्नु पर्यो चेन्ज, यहाँ प्लस थियो माइनस, यहाँ नि माइनस, यो पनि के भयो माइनस, यो र यो के भयो क्यान्सल भयो। 15y - 8y भनेको कति हुन्छ 7y, 35 - 28 भनेको 7, द्याट इज y को आन्सर कति आयो त 7। यसरी y को आन्सर कति आयो 1। अघि पनि हाम्रो y को आन्सर 1 नै आएको थियो सब्स्टिट्युसन मेथडबाट, अहिले पनि y को आन्सर कति आयो 1 नै आयो। अब यो y को भ्यालु लगेर हामीले कहाँ पुट गर्नु त इक्वेसन नम्बर 1 मा, पुटिङ y = 1 इन इक्वेसन फर्स्ट, इक्वेसन नम्बर फर्स्ट हाम्रो के छ यहाँ हेरौँ 5x + 4y = कति छ
14 छ 5x plus 4 into 1 equals to 14. 5x equals to 14 minus 4. 5x equals to 10. X equals to 10 upon 5, that is 2 answer. भनेपछि हाम्रो x को भ्यालु पनि कति नै आयो 2 नै आयो सब्स्टिट्युसन मेथडबाट नि र इलिमिनेसन मेथडबाट x र y को भ्यालु के आयो सेम नै आयो। अब थर्ड मेथड छ हाम्रो इक्वेटिङ मेथड। त्यो इक्वेटिङ मेथडबाट नि आन्सर एउटै निकाल्ने कोसिस गरौँ हामीले। थर्ड मेथड के थियो हाम्रो इक्वेटिङ मेथड युज गर्दा हामीले कसरी गर्थ्यौं इक्वेटिङ मेथड दुईटै इक्वेसनबाट एउटै भेरिएबलको भ्यालु निकालेर त्यसलाई के गर्थ्यौं हामीले इक्वेटिङ गर्थ्यौं। फर एक्जाम्पल अब यहाँ हेरौं हामीसँग गिवन इक्वेसन छ इक्वेसन 1 एन्ड 2। इक्वेसन 1 बाट नि हामीले x को भ्यालु निकालौं, इक्वेसन 2 बाट नि हामीले के को भ्यालु निकालौं x को भ्यालु निकालौं अनि त्यो दुईटा x को भ्यालुलाई के गरौं इक्वेट गरौं। यहाँ हेरौं फ्रम इक्वेसन 1 के आउँछ 5x plus 4y equals to 14। यहाँबाट x को भ्यालु निकाल्दा x को भ्यालु कति हुन्छ 14 minus 4y by 5 आयो। Similarly from equation number 2 बाट हामीले के को भ्यालु निकाल्नु पर्यो x को भ्यालु निकाल्नु पर्यो। हामीसँग के छ इक्वेसन नम्बर 2 2x plus 3y equals to 7 छ। यहाँबाट x को भ्यालु निकाल्दा के हुन्छ 7 minus 3y upon 2 हुन्छ। अब यो x को भ्यालु र यो x को भ्यालुलाई हामीले के गर्नु पर्यो बराबर देखाउनु पर्यो। अब यसलाई के भनिन्छ इक्वेट गर्नु पर्यो। अन इक्वेटिङ के हुन्छ यहाँ 14 minus 4y by 5 equals to 7 minus 3y by 2। यसलाई क्रस मल्टिप्लाई गरौँ के हुन्छ यहाँ 2 bracket 14 minus 4y equals to 5 bracket 7 minus 3y ब्रैकेट खोल्दा के हुन्छ यो 28 minus 8y equals to 35 minus 15y। भेरिएबललाई एकातिर लिएर आउँ यो minus 15y लाई उता लैजाउँ 15y minus 8y equals to 35 minus 28 that is 7y equals to 7 y equals to 1। इक्वेटिङ मेथडबाट नि हाम्रो आन्सर कति आयो y equals to 1 आयो। अब यो y को भ्यालु लगाएर हामीले एउटा इक्वेसनमा राख्यौं x को इक्वेसनमा दुईटै एउटै हो। पुटिङ the value of y in x के आउँछ यहाँ we get x equals to के छ हामीसँग 14 minus 4y upon 5 छ that is 14 minus 4 into 1 upon 5 that is 14 minus 4 by 5 that is 10 by 5 कति आन्सर त 2। यसमा पनि राखेर हेरौँ अघि हामीले यसमा राख्यौं यसमा राख्दा नि 2 आउँछ यहाँ आउने हेरौँ x equals to 7 minus 3y by 2 छ 7 minus 3 into 1 भयो y को भ्यालु upon 2 7 minus यो 3 नै भयो by 2 7 minus 3 कति भयो 4 by 2 यसको पनि आन्सर कति आयो 2। यो दुईटा मध्ये चाहिँ हामीले एउटा मात्रै चाहिँ y को भ्यालु यो x मा मात्रै राख्दा हुन्छ यसमा राखेर हेर्नु पर्दैन यो हामीले चाहिँ चेक गरेको एउटै आन्सर आउँछ यहाँ आउँदैन भनेर। यसरी चाहिँ हामीले साइमल्टेनियस लिनियर इक्वेसन चाहिँ सल्भ गर्न मिल्छ तीनटा मेथडबाट। एउटा के रहेछ सब्स्टिट्युसन मेथड, दोस्रो इलिमिनेसन मेथड र तेस्रो इक्वेटिङ मेथड। एक्जाममा चाहिँ पर्टिकुलर मेथडबाट गर्नु भन्यो भने तपाईहरुले पर्टिकुलर मेथडबाटै गर्नुपर्छ। केही पनि भनेर भने जुन मेथड चाहिँ सजिलो हुन्छ त्यही मेथड युज गर्नुपर्छ। सजिलो कसरी थाहा पाउने भन्दाखेरि यदि यसमा x र x को यो इक्वेसन नम्बर 1 र 2 मा x को कोएफिसिएन्टहरु सेम छ भने यसलाई इलिमिनेसन मेथड युज गर्दा सजिलो हुन्छ। तर यदि यस्तोमा चाहिँ यो कोएफिसिएन्टहरु सेम छैन भने यसलाई सब्स्टिट्युसन मेथड अथवा इक्वेटिङ मेथडबाट गर्दा चाहिँ के हुन्छ सजिलो हुन्छ। त्यो चाहिँ तपाईले आफै डिसाइड गर्नुपर्ने हुन्छ कुन मेथड तपाईलाई सजिलो लाग्छ त्यही मेथडबाट गर्दा हुन्छ।
आजलाई लिनियर इक्वेसन सम्बन्धी यति नै हो। अब नेक्स्ट क्लासमा चाहिँ हामीले ग्राफिकल मेथडबाट गर्छौँ। त्यसको लागि चाहिँ तपाईँहरू ग्राफ लिएर रेडी भएर बस्नु होला। आजलाई यति नै, धन्यवाद।